जब बत्तीमा पुत्तलीहरू खरानी भएको देख्छु, लाग्छ जिन्दगी यस्तै रहेछ, खुसी खोज्दा खोज्दै खरानी हुने। को छ र यहाँ पूर्ण त जोसँग नै कमी छ, हेर न आकाशसँग पनि त जमिन छैन। सपनाहरू पनि पुतलीहरू जस्तै भए, समाउन नजिक नजिक जान्छु, उडेर पर पर गइदिन्छ। माया हजारौँसँग होइन एकजनासँग गरेर हजारौँ खुसी दिने हो। मलाई कहाँ आउँछ र अरूको मन जित्न, यहाँ म आफै त आफ्नो मनसँग हारेको मान्छे। थोरै माया मागेको थिएँ, यति धेरै दियो कि न मर्न सक्छु न बाँच्न सक्छु। बडो अचम्मको थियो हाम्रो माया, न मसँग हरेक कुराको प्रमाण थियो, न त तिमीसँग विश्वास। मेरो जिन्दगी पनि त्यो मसान घाट जस्तै भयो, जहाँ मान्छे हजारौँ छन् तर आफ्नो कोही छैन। कति मुस्किल छ जिन्दगीको यात्रा, भगवान्ले मर्न दिँदैन र मान्छेले जिउन दिँदैन। म सुकेको पात जस्तै चरपष्ट थिएँ, कसैले मायाले समेटेर आगो लगाइदियो। चोट लाग्दा मात्र होइन, कसैमाथि गरेको भरोसा टुट्दा पनि मन दुख्छ। ए मुटु, त मेरो लागि धड्किन छोड्दे, म उसको लागि तड्पिन छोडिदिन्छु। म तिम्रो कुरा सुनेर दुनियाँ बोलिदिन्थे, तिमीले दुनियाँको कुरा सुनेर मलाई बोलिदियो। समय बदलिएको होइन, फरक यति हो, हिजो जात हेरिन्थ्यो, आजकल औकात हेरिन्छ। खुसी निकै बिरानो लाग्छ अचेल, सायद आँसुले साथ नछोडेर होला। रात एक्लै बितोस् तर सपनीमा चाहिँ तिमी आउनुपर्छ। आँसु त्यति बेला खस्छ जति बेला आफूले आफूलाई सम्हाल्न सकिँदैन। धनले मृत्यु किन्न मिल्ने भए म अझै बाँच्थेँ होला, धनले बस उपचार गर्न मात्र मिल्छ, जिन्दगी किन्न होइन। मसँग बिताएका पलहरू सम्हालेर राख्नु, म याद अवश्य आउँछु, त फर्केर आउने छैन। खुसी निकै बिरानो लाग्छ अचेल, सायद आँसुले साथ नछाडेर होला। सबैभन्दा असल साथी त आँसु पो रहेछ, दुःखी हुँदा पनि बग्ने, खुसी हुँदा पनि तप तप खस्ने। भाग्यमा हुने मान्छेको नाउँ निधारमा देखिन्छ, नहुनेको नाउँ मुटुमा। आँखालाई ती चिज कहिले मन नपरोस् जुन भाग्यमा लेखिएको नहोस्। आज छायासँग सोधे, किन हिँच्छस् मसँग, उसले हाँस्दै जवाब दियो, अरू को छ र तसँग। सोचेको थिइनँ जिन्दगीमा यस्तो परिस्थिति पनि आउँछ, जहाँ रुन पनि जरुरी हुन्छ र आँसु लुकाउन पनि। सोचाइ राम्रो हुनुपर्छ, किनभने आँखाको उपचार हुनसक्छ तर हेराएको हुँदैन। कसैको अँगालोमा बाँधिएर हिँड्नु माया होइन, त्यो त मान्छेको भित्रीको स्वार्थीपन हो। माया त्यो हो जुन हजारौँ गुणा टाढा भए पनि सधैँ मनमा बाँधिएको हुन्छ। मैले बिर्सिदिएँ उसलाई, अब याद गर्ने छैन, यही झुट म सधैँ आफैलाई भन्ने गर्छु। तिमी पछिको कोहोला, मेरो जिन्दगीमा म त आफैलाई बिर्सिसकेँ तिमीलाई पाउने जितमा। कसले याद गर्छ र मलाई, जब यो दुनियाँ बिना कारण भगवान्लाई पनि याद गर्दैन। समयले हरेक समयलाई परिवर्तन गरिदिन्छ, सर्त यति मात्र हो, समयलाई थोरै अरू समय दिनुहोस्। न कसैको अभावमा छु न कसैको प्रभावमा छु, दिनहरू काट्नै यति मुस्किल छ, सायद म आफै जिन्दगीको दबाबमा छु। भाग्यमा नभएको मान्छेलाई दिलमा राख्ने गल्ती कहिले नगर्नु, व्यर्थमा छाती मात्र पोल्छ। शङ्काले पनि कतिपय सम्बन्धहरू समाप्त हुन्छन्, सजाय हरेक पटक गल्तीको नहुन सक्छ। जिन्दगी पनि उसैलाई धेरै रुहाउँछ जसको आँसु पुस्ने कोही हुँदैन साथमा। समय परिस्थितिले जति नै दौडाए पनि जिन्दगी मसानघाटभन्दा पर पुग्न सक्दो रहेनछ। न खोजेको हुन्छ न रोजेको हुन्छ, यस्तै छ जिन्दगी, बस नसोचेको हुन्छ।
रित्तो आत्मा बोकेर हिँड्न साह्रै गाह्रो हुने, न कतै बिसाउन पाइने, न त कतै रिसाउन पाइने। बिर्सन चाहेर भुल्न सक्नु माया हो, भुल्न चाहेर बिर्सन सक्नु माया हो। कति सपना मरेर गए मैले सधैँ जली सकिन, आँसु त्यति बेला खस्छ जति बेला आफूले आफैलाई सम्हाल्न सकिँदैन। हरेक दिन म एक्लै हुन्छु, रात बिति जान्छ, कुनै दिन म बिति जान्छु अनि रात एक्लै हुनेछ। समयले सबै कुरा सिकायो तर तिमी बिना खुसी भएर जिउन कहिले सिकाएन। के गल्ती भयो मबाट यो उसले भन्दै भनेन, बस माया गर्दै गयो, दूरी बढ्दै गयो। आकाश बह पोख्न आकाश रोइदिन्छ, म त झन् मान्छे हुँ, लेख्नु मेरो काम होइन, न त सुख तर झप चोट सहन सक्दिनँ अनि शब्द पोखिन्छौ। मान्छेलाई मर्नु रहर हुँदैन तर पनि नमरेको सहर हुँदैन। हो सेन्सा लामा यो दुनियाँमा रहेनन् तर पनि उहाँको फेसबुकको स्ट्याटसले कहिले पनि टाढा पुरेनन्। हरेक दिन उहाँको स्ट्याटस हेर्दा रुने गर्छु म। मैले यो भिडियो बनाएँ भनेर कसैले पनि यथार्थ नसोधिन होला, यो एउटा सम्झना कल्पना मात्र थियो। तर उहाँलाई म चिन्दिनँ को हो र उहाँले मलाई चिन्नुहुन्न। उहाँले यो संसार छाडेर जानुभए पनि उहाँको नाम, उहाँको स्ट्याटस मेरो मनमा रहिरह्यो। त्यसैले मैले यो छोटो भिडियो बनाएको छु, पक्कै पनि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशावादी राखेको छु। हस्त, धन्यवाद।